खास गरी सत्तापक्षको सांसदले प्रमुख प्रतिपक्ष दलको नेतालाई इङ्गित गरेर जुन जलहरी निर्माणको प्रक्रियामा चाहिँ सुनको भनेर पित्तलको हाल्ने काम भयो भनेर जुन प्रकारले आरोप लगाउनु भयो त्यस विषयमा नै आज छलफल केन्द्रित भयो शीर्ष नेताहरूको बिचमा र सबै नेताहरूको बिचमा के खालको एउटा साझा अन्डरस्ट्यान्डिङ बन्यो भने त्यो पशुपति विकास कोषले त्यसको निर्माणको प्रक्रिया अगाडि बढाउने हो त्यस्तै त्यो काम पशुपति विकास कोषको काम हो सरकारले बजेट छुट्याइदिने काम मात्रै गरेको हो त्यस कारणले गर्दाखेरि यसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजीको कुनै पनि प्रकारको संलग्नता छैन र हुनसक्ने कुरा पनि होइन यो तथ्यहीन र आधारहीन कुरा संसदमा यसरी प्रस्तुत गर्ने कुराले जनता जनस्तरमा भ्रम र सिर्जना हुन्छ त्यो चाहिँ वास्तवमा गलत भयो कि हो त्यो कुरालाई चाहिँ हामीले चाहिँ गलत नै भन्न जानुपर्छ र यसमा त सत्यता छैन भन्ने हिसाबले प्रधानमन्त्रीज्यूले संसदमा सम्बोधन पनि गर्ने र चाहिँ भविष्यमा यस्ता खालका चाहिँ तथ्यहीन र आधारहीन कुराहरू सदनमा माननीयजीहरूले चाहिँ अभिव्यक्त पनि गर्ने कुरालाई पनि कम गर्ने यस्तो गर्न नहुने भन्ने कोणबाट छलफलहरू भएको छ प्रधानमन्त्रीज्यूले सदनमा त्यो विषय राख्नुहुन्छ त्यो भिडियो चाहिँ रेकर्डबाट हट्ने भयो कि त्यहाँ रहने त्यो त भिडियोबाट यसै पनि रेकर्डबाट हट्छ त्यसमा के हुन्छ भने एउटा जलहरीको सम्बन्धमा त्यो जे खालको अभिव्यक्ति आयो त्यो तथ्यहीन आधारहीन र झुटो विवरण भएको हुनाले झुटो कुरा भएको हुनाले त्यसलाई रेकर्डबाट हटाउने कुरामा नेताहरूको बिचमा सहमति भएको छ अर्को चाहिँ जुन 2 अरबको प्रसङ्गहरू पनि मानिले ल्याउनु भएको थियो त्यो विषय पनि अत्यन्तै निराधार भएको हुनाले त्यो विषयलाई पनि रेकर्डबाट हटाउने भन्ने नेताहरूको बिचमा सहमति बनेको छ